साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म प्रसिद्ध नेपाली कथाकार गुरूप्रसाद मैनालीको एउटा उत्कृष्ट कथा प्रत्यागमन वाचन गर्न चाहन्छु। यो कथा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा पनि समावेश गरिएको छ। अब सुरु हुन्छ गुरूप्रसाद मैनालीको कथा प्रत्यागमन। शोभा बेलुकी पख कौशीमा उभिएर सुखाएका लुगाहरू बटुल्न लागेकी थिइन्। रामु भर्याङमा ढ्वाङढ्वाङ गर्दै हतार हतारसँगै उक्लेर आयो र शोभाका जिउमा टाँसिएर उनको औँला समाउँदै भन्यो, भाउजू, तपाईँले टेलिफोन सुन्नुभएको छ? सुन्न हिँड्नुहोस् त, हामीले कति राम्रो टेलिफोन बनाएका छौँ बाबै। शोभाले रामुको कपाल सुमसुम्याउँदै भनिन्, कस्तो टेलिफोन रामु? रामुले पार्लाउँदै भन्यो, बाँसको ढुङ्ग्रामा धागो बाँधेर एउटा ढुङ्ग्रो हाम्रो भोगटेको बोटमा बाँधेको छ, एउटा कमलको हलुवाबेतको बोटमा। कमलले उहाँबाट बिस्तार बोलेको ढुङ्ग्रामा टड्कारे सुनिन्छ भाउजू। जान्न म त्यस्तो जाबो टेलिफोन सुन्न। हिँड्नुहोस् न हिँड्नुहोस्, साँच्ची सुनिन्छ। मैले कमललाई कपाल कन्याए भन्दा उसले कपाल कन्यायो, अनि उसले कान समात भन्यो, मैले कान समाएँ। टड्कार सुनिन्छ। शोभा सुनेको नसुने गरेर कपडा पट्याउन लागिन्। रामु जाउँ कि नजाउँ भनेर गोडा भुइँमा बजार्दै शोभाको औँला समातेर तान्न थाल्यो। आफ्नो कति काम बितिरहेछ, यो केटो नानावलीको उल्का गरेर डाकिरहन्छ भनेर शोभा मुसु मुसु हाँस्दै रामुका पछि पछि लागेर बगैँचामा पुगिन्। रामुले शोभालाई ढुङ्ग्रामा कान थाप्न लगाएर भन्यो, म परको ढुङ्ग्राबाट जे भन्छु तपाईँ त्यही त्यही गर्नुहोस् है भाउजू। रामु दगुर्दै कमलको बगैँचामा गयो र ढुङ्ग्रोबाट बोल्न लाग्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो। शोभाले हाँसेर देब्रे हात उचालिन्। रामुले नाक समाउनुहोस् भन्यो। शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लाएर भन्यो, नाइ म बोल्दिनँ अब तपाईँसँग। म नाक समाउन भन्छु, तपाईँ कान समाउनुहुन्छ। शोभाले हाँसेर भनिन्, भोबा भो, अब तिमी जहाँ जहाँ समाउनु भन्छौ म उहीँ समाउँछु। अनि रामुले कपाल समाउनुहोस् भन्यो। शोभाले कपाल समाइन्। रामुले गालामा हात राख्नुहोस् भन्यो। शोभाले गालामा हात राखिन्। आफूले भने अनुसार शोभाले गरेको देखेर रामुले खुसी भएर शोभालाई भन्यो, भाउजू अब तपाईँ मलाई भन्नुहोस् त। शोभाले ढुङ्ग्रामा मुख लगाएर भनिन्, अब हिँड बा जाउँ, तिमीलाई भोक लागिसक्यो होला। रामुले दगुर्दै आएर शोभाका जिउमा टाँसिएर उनको सारीको सबको समाउँदै भन्यो, कसो हुँदो रहेछ हामीले भनेको, सुनियो कि सुनिएन? तपाईँ सुनिँदैन भन्नुहुन्थ्यो नि। रामुको गालामा मही खाएर उसको हात समातेर शोभाले भनिन्, हिँड जाउँ माथि, लुगा त्यसै असरल्ल छन्। माथि लगेर शोभाले एउटा कचौरामा चिउरा जिलेबी हालेर रामुका हातमा दिइन् र आफू लुगा उठाउन कौशीतिर गइन्। रामु शोभाको सौतेनी देवर हो। शोभा दुलही भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाका जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भयो। शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैन। रामुका बुबा त ऊ वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस पितृमातृहीन शिशुका मातापिता शोभा र निर्मल नै छन्। घरमा उसका निम्ति सदा बाल साम्राज्य छ। शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यस अलौकिक गुणको प्रशंसा टोल छिमेकका समस्त नरनारीले गरिरहेका छन्। लगभग 15 वर्षपछिको कुरो हो। रामु 22 वर्षका भए। यसै साल उनले प्रथम श्रेणीमा एमएससी पास गरे र रिजल्ट निक्लेको दिन रामुले हस्याङ फस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू म एमएससी पास भएँ, सबैभन्दा पहिला भएछु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षाश्रु झार्दै रामुको कपाल सुमसुमाइरहेकी थिइन्। आँसुका थोपा रामुका पिठ्यूमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलता साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ, उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र सबैमा खुब चर्चा भइरहेको थियो। यता भाइ पहिला भई पास भएको देखेर निर्मलको पनि आनन्दको सीमा थिएन। चिने जानेका जुनसुकै मानिससँग भेट हुँदा पनि थाहा पाउनु भयो, हाम्रो रामु पहिला भएर एमएससी पास भयो नि भनेर सुनाउँदै हिँड्थे। उता खुसीले शोभाका पनि भुइँमा गोडा थिएनन्। टोल छिमेकका महिलासँग भेट हुँदा सबैलाई रामु पास भएको कुरा सुनाउँथिन्। यस कुरामा उनले आफ्नो ठूलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मत्त राज पण्डितले रामुलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आट्न नसकेको त्यति ठूलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। दरिद्र निर्मलले घर धितो राखेर खुब मन फुकाएर बिहेको सरजाम जोरे। दुलहा अन्माउने बेलामा रामुले शोभाका गोडामा रुपियाँ राखेर ढोगिदिए। शोभाले
गहभरि आँसु पारेर रामुलाई दही खुवाइदिन्। भोलिपल्ट बेलुका पख बरियात फर्क्यो। शोभा सिंहालीको सरजाम लिएर ढोकामा उभिएकी थिइन्। अप्सरा जस्ती दुलही अगाडि लाएर रामु बिस्तारै आएर ढोकानेर उभिए। शोभाले दुलहीको घुम्टो पन्छाइन् अनि गहभरि हर्षाश्रु पारेर हाँस्दै रामुका मुखपट्टि हेरिन् र सिंहाली गर्न लागिन्। पर्सिपल्ट दिउँसो शोभा टोल छिमेकका महिलाहरूलाई बोलाएर भोज खुवाउन लागेकी थिइन्। उनको सारी र पछ्यौरा अस्तव्यस्त भइरहेको थियो। टोलका महिलाहरूले भने, नानी बजै, रामुको उस जन्मकी आमा तपाईँ नै हुनुहुँदो रहेछ। टुहुरो देवरलाई पढाइ गुनाइ मानिस तुल्याएर उनको घरजम गरिदिनु भयो। तपाईँको ऋण रामुले 7 जन्म सेवा गरे पनि तिर्न सक्दैनन्। शोभा गहभरि आँसु पारेर निम्तारूहरूलाई खानेकुरा थप्न लागिन्। रामु आफ्नो कोठामा पल्टेर यी सबै कुरा सुनिरहेका थिए। बिहे भएका 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानका प्रोफेसर भए। महिनाको 60 भित्रिने निर्मलका घरमा अब 560 रुपियाँ भित्रिन लाग्यो। दरिद्र राम कुम्लो काम्लो कसेर निर्मलका घरबाट बिदा भए। रामु हरेक महिनाको पहिलो सातामा पुरा 500 रुपियाँको थैली ल्याएर शोभाका हातमा राखिदिन्थे। पहिलो पटक रामुले तलब थन्क्याउन दिएका दिन शोभाले कोठाभित्र पसेर हर्षाश्रु झार्दै मनमनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्। देवर होइन, छोरो हो। हाम्री जी आमाले 15 वर्षको उमेरमा बालाई पाउनु भएको अरे भन्थे। दुलही बजैले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षकी थिएँ। त्यस बेला रामु 1.5 वर्षको हुँदो हो। इत्यादि कल्पना गर्दै आँचलका छेउले आँसु पुछेर शोभाले दामको पोखो थन्क्याएकी थिइन्। रामुले पनि आफ्ना उपर निर्मल र शोभाले लगाएको ऋणको हिसाब किताब बिर्सेका थिएनन्। दाजु भाउजूका प्रति बहुतै आदर र स्नेह गर्थे। यस बीचमा निर्मलका पनि 2 जना सन्तान जन्मे, छोरी वसुधा र छोरो हरि। उनीहरू आफ्ना बाबुआमालाई भन्दा कान्छा बुबालाई बढ्ता पछ्याउँथे। रामु पनि दाजुका यी 2 जना छोराछोरी असाध्यै माया गर्थे। दुवैलाई आफै पढाउँथे। हरि राति रामुसँगै सुत्थ्यो। कुनै दिन ठट्टा गरेर आमासँग सुत्न जा भन्यो भने ठुसिएर झ्यालमा गएर उभिरहन्थ्यो अनि रामु हाँस्दै गई बोकेर ल्याएर आफूसँगै सुताउँथे। रामु बाहिर डुल्न जाँदा हरि खुब ठाटिएर रामु कौला समातेर सँगसँगै जान्थ्यो। साथीहरूले यो को हो भनेर सोधे रामु छोरो भनेर उत्तर दिन्थे। एक दिन रामुले कताबाट हो एउटी महिला लिएर आए र शोभासँग भने, अब पनि दिनहुँ आगामा पिल्सिएर कति पकाइरहनुहुन्छ भाउजू? तपाईँको जिउ सुकेर आधा भइसक्यो। आज मैले एउटी भान्से खोजेर ल्याएको छु। अबदेखि यिनैलाई पकाउन लाउने गर्नुहोस्। सिकाइसकाएपछि अलि दिनमा तालिम प्राप्त हुन्छन्। शोभाले भनिन्, हुन्छ बा, मैले पनि साह्रै बर्कत भएर कहाँ पकाउने गरेकी हुँ र। जिउमा अघि जस्तो तागतै छैन, हातगोडा करकरी खाइरहन्छ। त्यस दिन पनि शोभाको आँखाबाट 2 थोपा आँसु खसे। घरमा नोकर चाकर पनि थपिए। शोभाले अब उस्तो कामधन्दा गर्नु पर्दैन थियो। निर्मल चाहिँ आफ्नो कोठामा बसेर गुडगुडीमा तमाखु खाँदै जजमानहरूका चिना लेख्दै गर्थे। कुनै मानिस घर व्यवहारका कुरा सोध्न आए भने म केही जान्दिनँ, जे भन्ने हो ऊ सानो बुबासँग भन भनेर आँखी भाउले रामुको कोठापट्टि इसारा गरेर देखाउँथे। रामुसँग भेट गर्न ठुला ठुला मानिस आउँथे। पढ्न आउने विद्यार्थीहरूको पनि ताती लाग्थ्यो। अस्तिको दरिद्र घर आज सम्पन्न देखियो। रामुको चकचकी देखेर मानिसहरू भन्थे, देख्यौ टुहुराका दिन फिर्दा यसरी फिर्छ। रामुकी दुलही 2-4 महिनामा घरमा आएर 2-4 दिन बसेर माइत जान्थिन्। यसरी 2-4 दिन बसेर गइन्जेल त उस्तो गडबडी केही भएको थिएन। परन्तु 1 वर्षपछि चाहिँ बस्ने गरेर आइन्। आफू तामदानमा बसेकी थिइन्। पछि कोसेली र मालतालको खर्पन बोक्ने डोलेहरूको लर्को थियो। तामदानका साथमा खुब नक्कल पारेर सारी क्लिप लाएका 2 जना महिला पनि आए। हरि र वसुधा झ्यालमा बसेर आगन्तुकहरूलाई हेरिरहेका थिए। गरिब निर्मलका घरमा अघि कहिल्यै पनि नपसेको यो नौलो हुल एक गरेर पस्यो। तलामा घुइँचोले तिल राख्ने ठाउँ भएन। शोभा माथिल्लो तलामा बसेर बुहार्तन गरिरहेकी थिइन्। दुलही रामुको खाटमा बसेर सुनका कल्ली फुकाउन थालिन्। आएका 2 जना महिला चाहिँ हरि वसुधा बस्ने लम्पटमा ढसमस्स परेर बसे। त्यसरी 9 महिला आफ्ना बिछ्याउनामा बसेको देखेर हरि र वसुधा भागेर आफ्नी आमा भएका ठाउँमा गए। रामु त्यस बेला कलेजबाट फर्केका थिएनन्। रामु बेलुकी पख फर्कन्थे। घरमा पस्ने बेलामा उनी सधैँ बाटोदेखि नै हरि र वसुधालाई बोलाउँदै भित्र पस्थे। हरि र वसुधा पनि बा आउनुभयो भनेर दौडेर छिडीमा पुग्थे। रामु आफ्नो जेबमा कहिले चक्लेट कहिले पेडाका साना साना 2 पोका लिएर आउँथे र 1 पोका हरिका हातमा 1 पोका वसुधाका हातमा दिन्थे अनि हरिको हात समाउँदै बिस्तारै भर्याङ उक्लेर आफ्नो कोठामा पस्थे। रामुको टोपी र छाता थन्काउने काममा दिदी भाइको लुछाचुडी पर्थ्यो। रामु परम आनन्दमा निमग्न भएर हरिका गालामा मही खान्थे र खाटमा उत्तानु परेर अङ्ग्रेजी अखबार हेर्न थाल्थे। एकछिनपछि शोभा एक हातमा खानेकुराको प्लेट र अर्को हातमा 1 गिलास पानी ल्याएर रामुको टेबुलमा राखेर जान्थिन्। नित्य अविराम गतिले यही क्रम चलिरहेको थियो। यसमा कहिल्यै त्रुटि हुँदैन थियो। नित्यका झैँ आज पनि रामुले चोकबाट हरि र वसुधालाई बोलाए। तर आज उनलाई लिन छिडीसम्म कोही आएन। उनी आश्चर्य भएर तलामा उक्ले अनि उनलाई सबै कुरा ज्ञात भयो। हरि र वसुधालाई खोज्दै उनी माथिल्लो तलामा पुगे।
हरि र वसुधा कोसेलीका मिठाईहरू खान लागेका रहेछन्। रामुले आफूले ल्याएको चकलेटको एक एक पोका हरि र वसुधाका हातमा दिएर आफ्नो कोठामा आए। एकछिनपछि शोभाले रामुलाई पनि कोसेलीको रसबरी र बर्फी ल्याएर दिइन्। रामुले नाक खुम्च्याएर भने, भाउजू मलाई यसले सन्चो गर्दैन, हिजो अस्तिको जस्तै मुगी र तरकारी ल्याइदिनुहोस्। शोभा बाह्रा बनाउन भान्सातिर गइन्। 1-2 महिनासम्म त घरको पूर्वानुक्रममा उति परिवर्तन भएन। त्यसपछि गरिबका घरमा धनीकी छोरी बुहारी भएर पस्दा जुन किसिमको गडबडी उत्पन्न हुन्छ त्यसको पूर्वाभास देखिन लाग्यो। समाजमा देउरानीले जेठाजु र जेठानी प्रति जुन आदर र विनयको व्यवहार गर्ने चलन छ त्यो पूर्ण भए जस्तो देखिएन। देउरानी बोल्दा अलि ठुस्स परेर बोल्ने, जवाफ दिँदा अर्कोपट्टि फर्केर झर्केर उत्तर दिने, अरूसँग कुरा गर्दा हाम्रो माइतीमा त यस्तो छ र उस्तो छ भनेर धाक लगाएर कुरा गर्न लागिन्। दुलही बजै कुनै काम छुँदैन थिइन्। रामुको कोठाको बढार कुढार सफा सुग्घर पनि शोभाले नै गएर गरिदिनु पर्थ्यो। दुलही बजैको काम चाहिँ जाडोमा कौशीमा गएर घाम तापेर उपन्यास हेर्नु र गर्मीमा पलङमा पल्टेर सुतिरहनु सिवाय अर्को थिएन। कलेजका विद्यार्थीहरू पढेर फर्कदा र सडकमा जात्रा ल्याउँदा चाहिँ खुब सिँगार पटार गरेर झ्यालमा बसिरहन्थिन्। राति चाहिँ लोग्नेसँग खुसखुस गरेर कुरा गरिरहेको सुनिन्थ्यो। दिक्क भएर अब शोभाले पनि काममा उस्तो जाँगर लाउन छोडिन्। रामुका कोठाको कसिङ्गर 2-3 दिनसम्म त्यसै थुप्रिरहन्थ्यो। दुलहीका कुरा सुनेर हो कि केले हो आजकल रामुले आफ्नो तलब ल्याएर शोभालाई दिन छाडे। हरि र वसुधा पनि अचेल रामुको कोठामा उस्तो जाँदैनथे। कहिलेकाहीँ गए भने पनि कस्ता सम्मत नभएका केटाकेटी भनेर दुलही आमा यत्र आँखाले हेर्थिन्। पकाएको भात बेलामा गएर खाइदिन्न थिइन्। महिनामा 2-4 पटक भान्सा छोडिदिनु पर्थ्यो। उता छरछिमेकका महिलासँग कुराकानी हुँदा चाहिँ मलाई खानै नदिएर मान लागि भन्छन् अरे भन्ने सुनियो। अहिले रामुले पनि दाजु भाउजूसँग अघिको झैँ प्रेम र विनयले बोल्न छाडे। टोल छिमेकका महिलाहरू निर्मलका घरको कुरा उठाएर कानै खुसी गर्न लागे। एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर 3 धाम गरेर आऊ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहाले, भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यौँ भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्नो रापले आफै पिल्सी राखेको मानिसलाई किन गोज्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोप्पा खसाल्दै थिइन्। केही महिना यही क्रम चल्यो। एक दिन बिहान एउटा कार र एउटा लरी घुइँ गर्दै निर्मलका ढोकामा आएर उभिए। ज्यामीहरू रामुका कोठाका मालताल ओसारेर लरीमा लाद्न लागे। दुलही बजैले माइतबाट ल्याएका मालमत्ताहरू एउटा सिन्कासम्म नराखेर लरीमा लाद्न लगाइन्। मालमत्ता लादिसकेपछि रामुले कोठामा गएर दाजु भाउजूलाई ढोगिदिए अनि दुलहीलाई लिएर मोटरमा बसे। मोटर हिँडिसकेपछि टोल छिमेकका मानिसहरूले भने, देख्यौ सौतेनी भाइको चाला, देउताको घरमा नभएको कुरो मानिसको घरमा किन हुन्थ्यो? रामु आफ्ना ससुराको जुद्ध सडकको घरमा बसेर नयाँ गृहस्थी चलाउन थाले। चाडबाडमा पनि दाजुका घरमा आउँदैनथे। 5-6 महिनापछि दुलहीले छोरो पाइन्। धुमधामसँग छोराको पास्नी गरे। त्यसमा पनि दाजु भाउजू हरि वसुधा कसैलाई बोलाएनन्। पास्नीका दिन शोभा कौशीमा बसेर धेरै बेरसम्म एक्लै रोइरहिन्। मनमनमा भनिन्, हामीलाई नडाके पनि यी बालक छोराछोरीलाई त अवश्य डाक्नु पर्थ्यो। यी अजान बालकहरूले के बिराएका थिए र आफूले हुर्काएका छोराछोरीलाई पनि चटक्क बिर्से। अहो, संसार कति मतलबी छ। निर्मलका घरमा फेरि उही अघिकै दुःख र दरिद्रताको पुनरागमन भयो। उही मासिक 60 रुपियाँको आए, खोपामा उही टुकीको धमिलो बत्ती, उही फाटेका खाने जुत्ता, उही घुँडा टालेका सुरुवाल। दुःखले पुनराक्रमण गरे पनि उनी कति विचलित भएनन्, किनकि जान्ने भएदेखि नै उनलाई दुःख र अभावले कुनै दिन छाडेका थिएनन्। त्यसो हुनाले दुःख सहनमा उनी अभ्यस्त भइसकेका थिए। यसबीचको 2-4 वर्षको सुख सन्तोषलाई उनले बादलको छाया जस्तो मानेका थिए। बिहान झिसमिसैमा उठेर एकसरो बर्को ओढेर बागमती पुग्थे। नुहाएर सूर्योदयसम्म जप गरेर घर फर्कन्थे अनि पूजा गर्थे र शोभाले बनाएको 2 गाँस रुखा सुखा खाएर पाठशाला जान्थे। परमेश्वरले धन दौलतमा ठगेको भए पनि लक्ष्मी जस्ती पति परायण पत्नी पाएका हुनाले उनले सबै दुःख र अभावलाई बिर्सेका थिए। यस दारुण दुःखले निर्मल र शोभाका शरीरमा त उति परिवर्तन गर्न सकेको थिएन, किन्तु हरि र वसुधा चाहिँ ओइलाएका फूल झैँ कान्तिहीन देखिए, किनकि नित्य प्रति अनेक प्रकारको अभावले गर्दा यी कलिला बालकहरूका पेटमा पौष्टिक आहार कहिले पर्न पाउँदैनथ्यो। 2 वर्षपछिको कुरो हो। एक दिन बिहान शोभा भान्साको तर्खर गर्न लागेकी थिइन्। त्यस्तैमा एउटी महिला निर्मलको घर सोध्दै तलामा उक्ली। अचानक एउटी नौली महिलालाई देखेर शोभाले उत्सुकतापूर्वक सोधिन्, कहाँबाट आएकी बहिनी? जुद्ध सडक मास्टर बाजेको घरबाट। को मास्टर बाजे? मास्टर बाजे क्या, हजुरका देवर। देवर भनेको सुन्ने बित्तिकै शोभा झसङ्ग भइन्। उनका हृदयमा अनेक प्रकारका अमङ्गलसूचक भावनाहरू उठ्न लागे। सशङ्कित भएर सोधिन्, मास्टर बाजेलाई सन्चै छ? आगन्तुक महिलाले गहभरि आँसु पारेर भनी, साह्रै बिरामी हुनुहुन्छ बजै।
डाक्टर वैद्यहरू पनि खोइ तर लाग्न गाह्रो भयो भन्न लागे। आज बिहान झिसमिसैमा म मर्न लागे, भाउजूलाई बोलाइदेऊ भनेकाले लिन आएकी बजै नलिन आउनु भन्नुभएको छ। आजकल खाली भाउजू भाउजू भनेर रोइरहनुहुन्छ। शोभाका आँखाबाट आँसुका थोपा झर्न लागे। आँचलका छेउले आँखा पुज्दै रुन्चे स्वरले भनिन्, यस्तो हुने रहेछ र पो आज 10-12 दिनदेखि तारन्तार छाती चर्किरहेछ। यति भनेर शोभा घरमा गर्नुपर्ने काम कुराहरू वसुधालाई अराउन सिकाउन लागिन्। 10 बजेतिर शोभा रामुका घरमा पुगेर उनको कोठामा पसिन्। त्यस बेला रामुलाई निन्द्रा परेको रहेछ। रामुका कोठाको छाँटकाँट देखेर शोभा दुखी भइन्। कोपरा नमाझेर कालो भइराखेको, फिकदानीमा झिँगा भन्किराखेका, ठाउँ ठाउँमा कसिङ्गा थुपारिराखेका, मैला लुगाहरू यताउति छरिराखेका, किताब र छापाहरू जथाभावीसँग मिल्किरहेका थिए। ओछ्यानमा मैलो तन्ना ओछ्याइराखेको रामु पनि मैलो कमिज सुरुवाल लगाएर मैलो दोलाइ ओढेर सुतिरहेका थिए। दुब्लाएर हात घोडा सिन्का जस्ता भएका, शरीर रक्तहीन, केश रुखो, अनुहार फुङ्ग उडेको, दारी जुँगाएर हात घोडाका नङ लामा लामा भइराखेका, कोठामा बिरामी कुर्ने मानिस कोही पनि नबसेका, पल्लो कोठामा सानो छोरो रोइरहेको। घरको यस्तो विभत्स दृश्य देखेर शोभाको मन एक तमासको भयो। पल्लो कोठामा गएर छोरालाई बोकेर ल्याइन् र कोठामा छरिएका मालताल सिहार्न लागिन्। मैला लुगाहरू सबै एक एक गरेर मिलाएर राखिदिइन्। कोपरा लगेर कोठा बाहिर बरन्डाको कुनामा राखिन् र छोरालाई काखमा लिएर रामुको ओछ्यान अगाडि चक्लामा बसिन्। एकछिनपछि रामु बिउजे आफ्ना अगाडि अप्रत्याशित जननी जस्ती भाउजूलाई देखेर रुन्चे मुख लाएर आफ्नो कपाल घिसार्दै भाउजूका गोडामा पुर्याएर छातीमा भक्कानु पारेर रुँदै छिड स्वरले भने, भाउजू म मर्न लागे, मेरा हरि र वसुधा कहाँ छन्? शोभाले आँसु झार्दै रामुको कपाल तकिया माथि राखेर उनको निधार छामिन्। भुँडो जस्तो ज्वरो रहेछ। अनि शोभाले रामुको कपाल सुमसुम्याउँदै रुन्चे स्वरमा भनिन्, नरौ बा, म आइपुगे, अब तिमीलाई बिसेक हुन्छ। एकछिनपछि मैलले कालो भएको धोती र मैलो जनै लागेको एकजना मानिसले एउटा मैलो गिलासमा बार्ली लिएर आयो र रामुका अगाडि राखिदियो। बार्ली पनि कालो कालो रहेछ। शोभाले मनमा नै भनिन्, बिरामीको पथ्य आधा दिनमा तयार भएर आउँछ। उसमाथि यस्तो मैलो, लोग्नेको गति यस्तो छ, स्वास्नी चाहिँ एकपटक पनि कोठामा पसेको देखिँदैन। घरमा स्वास्नी अगतिली भएपछि लोग्नेको यस्तै दुर्दशा हुन्छ। शोभाले बार्ली ल्याउने मानिसका मुखपट्टि हेरेर भनिन्, बार्ली के ताप्केमा पकाउने गरेको छ? उसले लाज माने जस्तो गरेर भन्यो, हजुर। 2 बजे खैनी, आज मुमासँग दक्षिणकाली जान्छु भनेर बिहानै माइत जानुभयो। अब शोभाले रामुको शुश्रूषा आफ्नो हातमा लिइन्। बाकसबाट धोएका लुगाहरू झिकेर रामुका लुगा फेरिदिइन्। ओछ्यानमा पनि धोएका तन्ना खोलहरू हालिदिइन्। धोबी बोलाएर मैला लुगाहरू धुन दिइन्। कोठामा दिनको 2 पटक बढाड कुढार हुन लाग्यो। कोपरा फिकदानीहरू रोजे माझिन लागे। कोठामा बिहान बेलुका 2 टाइम धुप सल्काइदिन्थिन्। औषधि र पथ्य टाइममा पर्न थाले। दिन रात रामुका सिरानी लिएर बसेर रुमालले हम्किरहन्थिन्। आफ्नो दैनिक जीवनमा यति ठूलो परिवर्तन भएको देखेर रामु अपार आनन्दमा निमग्न भइराखेका थिए। भोलिपल्ट बिहान डाक्टर आए। कोठाको रौनक नै बदलिएको र एकजना प्रौढा नारी रामुका सिरानी लिएर रुमाल हम्किरहेको देखेर डाक्टरले आश्चर्य भएर सोधे, उहाँ को हुनुहुन्छ? रामुले रुन्चे मुख लाएर भने, आमा। शोभाले गहभरि आँसु पारेर सारीको सबको कपालतिर तानिन्। शोभाको अविराम शुश्रूषा पाएर रामु आरोग्य हुँदै गए। रामुको बालक छोरो दिने शोभालाई एकछिन छोड्दैन थियो। अब रामु राम्रो प्रकारले आरोग्य भए। जिउ पनि निकै फेरियो। भान्सा कोठासम्म गएर खाएर आउन लागे। आफ्ना कोठा र बारदलीमा टहल्न पनि थाले। एक दिन बेलुकी पख एउटा कार आएर रामुको ढोकानेर उभियो। त्यस बेला शोभा भान्सा कोठामा रामुलाई चिया बनाइरहेकी थिइन्। रामु चाहिँ कोठामा बसेर शोभाका सारी, पछ्यौरा, आफ्नो धोती, रुमाल, एउटा तन्ना, एउटा तकिया हालेर पोको बाँध्न लागे। पोको बाँधिसकेपछि रामु तारन्तार भाउजू भाउजू भनेर बोलाउन लागे। एकछिनपछि छोराछोरीको बुबा भइसक्दा पनि यस केटाको जिद्दी र हतपते स्वभाव कति गएन भनेर गुनगुनाउँदै शोभा एउटा प्लेटमा चिया कप र एउटा प्लेटमा 5-6 टुक्रा तारेको आलु, 4वटा बिस्कुट लिएर आइन्। प्लेटहरू टेबलमा राखेर कुर्सी सोझ्याउँदै उनले भनिन्, आज चिया तयार पार्न अलि अबेर भयो बा, लौ खाऊ। रामु छोरालाई अर्को कुर्सीमा राखेर आफू पनि कुर्सीमा बसेर चिया खान लागे। बीचबीचमा आलुका 1-2 टुक्रा छोरालाई पनि दिन्थे। शोभा कुर्सी लिएर उभिएर रुमाल हम्किरहेकी थिइन्। रामु लुगासुगा लगाएर तयार भइराखेको देखेर शोभाले भनिन्, तिमी डुल्न जान आट्यौ क्यारे बाबु? जिउमा तागत भरिएको छैन, अहिले डुल्न जान हुँदैन बा। रामु केही बोलेनन्। चिया खाइसकेपछि हातसात धोएर मुख पुछे। अनि छोरालाई उचालेर शोभालाई समाउन दिएर भने, लौ भाउजू, अब घर जाउँ, मोटर ल्याएको आधा घण्टा भइसक्यो। शोभाले आश्चर्य मानेर भनिन्, कहाँ घरमा जाने बाबु? आफ्ना घरमा, जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ दाजु हुनुहुन्छ, जहाँ हरि र वसुधा छन्। मेरो घर त्यही हो भाउजू, यहाँ यिनीहरूले मलाई अकालमा मार्छन्। शोभाले गहभरि आँसु पारेर भनिन्, दाजुसँग एक वचन नसोधिकन जाने?
मेरो देवता जस्तो दाजुले मलाई कुन दिन घरबाट निकाल्नु भएको थियो राजा सोध्ने। आफै उम्लिएर हिँडेको थिएँ, आफै फर्केर जान्छु। उहाँको स्वभाव मैले जानेको छु। लुगा बाँधेको पोको झुन्ड्याएर रामु हिँडे। शोभा छोरो काखी च्यापेर पछि पछि लागिन्। रामु र शोभा मोटर नेर पुगेपछि ड्राइभरले मोटरको ढोका उघारिदियो। देवर र भाउजू मोटरमा बसे अनि मोटर हिँड्यो। रामुकी दुलही चाहिँ झ्यालमा बसेर फतफताउन लागिन्। केही बेरपछि मोटर निर्मलका ढोकामा पुगेर उभियो। रामु लुगाको पोको झुन्ड्याएर तलामा उक्ले। खोपामा टुकीको धमिलो बत्ती बलिरहेको निर्मल, हरि र वसुधाहरू महिला लुगा लगाएर खाटमुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फाँक्न लागेका। निर्मल अत्यन्त दुब्ला छुस्स दारी पालेका। हरि र वसुधा पनि ओइलाएका फूल जस्ता कान्तिहीन, घर एकदम श्रीहीन। यी सबै दृश्य देखेर रामुका गहभरि आँसु भयो। मनमनमा भने, शिव शिव, मैले आफ्ना परिवारको कति ठुलो अनिष्ट गरे। परमेश्वर, म कृतज्ञ हुँ। मेरो पौरखलाई धिक्कार छ।